नमस्कार। नेपालका पालिकाहरूको मात्रै खबर हेर्न, सुन्न र पढ्न पाउने एउटै खबर बुलेटिन पालिका खबरमा स्वागत छ। म करिश्मा कार्की। आइसिआइडी प्रणालीको ब्रान्ड हो पालिका खबर। हामी न्युज 24 टेलिभिजनमा प्रत्येक दिन बेलुकी 6 देखि 7 बजेसम्म 1 घण्टा न्युज बुलेटिन प्रसारण गर्दैछौँ। देशका 77 वटै जिल्लाका रेडियोबाट पालिका खबर रेडियो खबर बुलेटिन हरेक दिन प्रसारण हुनेछ। पालिका खबर म्यागजिन हरेक महिना तपाईँको हातमा आइपुग्नेछ। अनि हाम्रो अनलाइन न्युज पोर्टल www.palikaKhabar.com मा पल पलको खबर आउनेछन्। सबैको खबर यो हो पालिका खबर। गत 15 भदौमा पालिका खबरको लोगो सार्वजनिक गरेसँगै उठेका प्रश्न, कौतूहल, सुझाव, गुनासो, चिन्ता, चेतावनी सबै हाम्रा लागि प्रिय र स्वीकार्य छन्। अधिकांश प्रतिक्रियाले हामीलाई उत्साहित बनाए। कतिपय निराश र विचलित बनाउने खालका प्रतिक्रियाहरूले हाम्रा पाइला थप दरोपविष्ट गर्यौं, तर हाम्रा सोच र व्यवहार त्यस अनुरूप हुन सकेनन्। त्यसबाट हाम्रो पत्रकारिता पनि अलग रहन सकेन। केन्द्रबाट निर्देशित पत्रकारिता होइन, अब तल्लो तह अर्थात् गाउँ, टोल, वडा, पालिका, जिल्ला, प्रदेश हुँदै केन्द्रलाई खबरदारी गर्ने पत्रकारिताको आरम्भ हो पालिका खबर। सरकार तब मात्र जन उत्तरदायी हुन्छ जब जनता आत्मनिर्भर, स्वविवेकी र निडर हुन्छन्। त्यसैले हाम्रा सबै प्रयास यसैमा केन्द्रित हुनेछन्। जनअपेक्षासँगै स्थानीय सरकारका नीति, नेतृत्व र व्यवहारलाई हामी नजिकबाट निहाल्नेछौँ। सधैँ धारे हात लगाएर गाली मात्रै गर्ने संस्कृतिलाई बदल्दै यसो गरौँ भनेर सुझाव दिन हामी आएका हौँ। स्थानीय तहमा एकातिर कानुनले दिएका अधिकार प्रयोगमा जटिलता छन् भने अर्कोतर्फ अधिकार बुझाइमा अस्पष्टता छ। त्यसैले स्थानीय आँखाबाट केन्द्र र प्रदेश सरकारका नीति तथा व्यवहारमा पनि हामी हस्तक्षेप गर्नेछौँ। स्थानीय सरकारलाई सहयोग सुझावबाटै सचेत बनाएर जनअपेक्षाको सम्बोधनमा सहयोगी बन्ने यो अभियानमा हामी सँगै हुनेछौँ। यसका लागि श्रव्य, दृश्य एवं फोटो सहितका समाचार र समाचारमूलक सामग्री हाम्रा हतियार हुन्। असीमित अपेक्षा भएका जनता, अनवरत प्रयत्नशील जनप्रतिनिधि, राष्ट्रसेवक कर्मचारी, विकास साझेदार, सङ्घ संस्था हाम्रा खबरका मूल पात्र हुन्। यिनै पात्रका प्रवृत्तिका कारण हुने असल र खराब दुवै घटना र विषयवस्तु हाम्रा लागि खबर हुन्। जबरजस्त कथिएका परिभाषाबाट बनेको स्थानीय सरकारप्रतिको दृष्टिकोण अब उघ्रनु जरुरी छ। सही र गलत जनता आफैले खुट्याउन पाउनुपर्छ। पत्रकारिता निष्पक्ष हुनै सक्दैन। हामी ती खास जनताको पक्षमा छौँ जसले करिब 2 दशकपछि निर्वाचित जनप्रतिनिधिसँग असीम अपेक्षा गर्दै मतदान गरेका थिए। उनै जनताका भावनालाई अक्षर, दृश्य, फोटो र आवाजमा बुन्दै खबरदारी गर्नेछौँ। मुलुक सङ्घीय संरचनामा प्रवेश गरेपछि काठमाडौँले निर्देशित गर्ने पत्रकारिता होइन, अब गाउँ र बस्तीले निर्देशित गर्ने पत्रकारिता सुरु गर्ने जमर्को हो पालिका खबर। यस अर्थमा सङ्घीयताको असली अभ्यास र कार्यान्वयनमा हामी शक्तिशाल बनेर उभिनेछौँ। पालिका खबरमा रहेको मेरो पालिका मार्फत तपाईँका पालिकाको मातृ गतिविधि सिधै हेर्न सकिने व्यवस्था मिलाएका छौँ। सम्भवतः यति धेरै पेज भएको पहिलो अनलाइन मिडिया बनेका छौँ। विभिन्न कोलम मार्फत सबै वर्ग, क्षेत्र र समुदायलाई प्रतिनिधित्व गर्ने प्रयास गरेका छौँ। पालिका खबरलाई प्रकाशित गर्ने आइसिआइडी अनुभवी ऊर्जाशील युवा सम्पादकहरू, पालिका, जिल्ला र केन्द्रका मेहनती खबरदाताहरू, कर्मचारी सबैमा एउटै सोच र लक्ष्य छ। त्यो सोच र लक्ष्य हो जनताको अनुहारमा दिगो खुसी। हामी हाम्रो लक्ष्यमा कहिल्यै विचलित हुने छैनौँ। काम गर्दै जाँदा गल्ती, कमी, कमजोरी हुन सक्लान्। हामीलाई आफ्नाको ताली भन्दा गाली मिठो लाग्छ। यो पनि तपाईँ पाठक, दर्शक, श्रोतासँग अपेक्षा छ। अनलाइनसँगै हामी टेलिभिजन, रेडियो र छापा माध्यम मार्फत पनि आएका छौँ। हरेक दिन बेलुकी 6 देखि 7 बजेसम्म
न्युज 24 टेलिभिजनबाट पालिका खबर टेलिभिजन समाचार बुलेटिन प्रसारण हुनेछ। 77 वटै जिल्लाका रेडियो स्टेसनबाट एकैसाथ पालिका खबर समाचार बुलेटिन प्रसारण हुनेछ। पालिकाहरूसँगै जोडिएर हाम्रो मासिक पत्रिका पालिका खबर पनि पाठकको हातमा पुग्नेछ। पालिका खबरको भविष्य तपाईँले दिने माया र विश्वासमा अडिएको छ। पालिका खबर अब तपाईँको। अब पालिका खबर बुलेटिन सुरु गरौं आजका मुख्य खबरबाट। दुग्ध उत्पादन बढाउन गल्याङको नौलो प्रयास, कृषकलाई 15 रुपैयाँ अनुदान। गर्भवतीलाई बधाईको ओइरो, कार्ड बोकेर दैलोमै पुग्छन् चन्दननाथका जनप्रतिनिधि। छोरी जोगाउन जाग्यो काली गण्डकी, जन्मिने बित्तिकै 5000 को खाता। खाँदबारी नगरपालिकाले गर्यो महिला समूहलाई पुरस्कृत, विकास निर्माणमा नेतृत्व दिएर समाज परिवर्तन गर्ने लक्ष्य। फलेवासमा असङ्गठित क्षेत्रका श्रमिकको नाममा सञ्चय कोष, नगरपालिकाले दियो 45 लाख। र रिब्दीकोट पालिकाको नमुना प्रयास, घर घरमै बडापत्र, सेवा प्रवाहमा सहजताको अपेक्षा। आश्विन 1 गतेदेखि आइसिआइडी मिडियाले देशभरका स्थानीय तहहरूलाई केन्द्रित गरेर पालिका खबर अनलाइन, पालिका खबर टेलिभिजन कार्यक्रम, पालिका खबर रेडियो कार्यक्रम र मासिक रूपमा पालिका खबर म्यागजिन प्रसारण एवं प्रकाशन गर्न लागेकोमा स्थानीय तहका रूपमा हामीलाई अत्यन्त खुसी लागेको छ। देशभर स्थानीय तहहरूलाई केन्द्रित गरेर आइसिआइडी मिडियाले यो 4वटा प्रसारण एवं प्रकाशनका मतलब दूर दराजमा रहेका स्थानीय तहहरूका र केमा रहेका मतलब सुगम ठाउँमा रहेका स्थानीय तहहरूका असल अभ्यासहरूलाई एकअर्कामा बुझ्न र त्यसबाट सिक्ने अवसर दिने र पहुँच विहीनहरूको आवाजलाई देशभर मुखरित गर्ने काममा आइसिआइडी मिडियाले महत्त्वपूर्ण सफलता पाउने कुरामा दुई मत छैन। पालिका खबरभित्रका यी 4वटै प्रसारण एवं प्रकाशन माध्यमलाई सैनमैना नगरपालिका रूपन्देही र मेरो तर्फबाट व्यावसायिक सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। दूध नबिकेको झोकमा किसानहरूले सडकमा दूध बोकेर विरोध जनाउने गरेको बेला बेला सुनिएकै हो। दूध उत्पादक कृषक निराश बनिरहेका बेला गल्याङ नगरपालिका भने कृषक होस्याउन अनुदान बाँडिरहेको छ। गल्याङ नगरपालिकाले दुग्ध उत्पादक किसानलाई आत्मनिर्भर बनाउने उद्देश्यले सुरु गरेको दूध बिक्रीमा अनुदान कार्यक्रमबाट गाई भैँसी पालन गर्नेहरूको सङ्ख्या बढेको छ। नगरले अनुदान दिन थालेपछि अरू व्यवसाय गरिरहेकाहरू पनि पशुपालनमा लाग्न थालेका छन्। नगरपालिकाले हालसम्म 47 लाख रुपैयाँ दुग्ध किसानलाई प्रति लिटर 15 रुपैयाँका दरले अनुदान दिएको छ। विभिन्न 16वटा दुध सङ्कलन केन्द्र एवं फार्म मार्फत किसानलाई रकम वितरण गरेको हो। गल्याङमा दुग्ध विकास संस्थानले तोकेको दर भाउमा किसानले बिक्री गरेपछि त्यस बाहेकको 15 रुपैयाँ नगरपालिकाले अनुदान दिँदै आएको छ। यो वर्ष दुध सङ्कलन केन्द्र, सहकारी तथा फर्मका गरी नगरपालिकाबाट जम्मा 676 जना किसानले अनुदान रकम बुझेका हुन्। जहिलेसम्म 10,000 लिटर प्रत्येक किसानको भान्सामा दुधका परिकारहरू सुरुवात हुँदैन त्यो बेलासम्म हामी लिटरमा 15 रुपियाँ दिएर हामी 0 लिटरको दुधबाट अहिले हामी करिब 3000 लिटर दुधसम्म हामी पुर्याइसकेका छौँ। कोरोना जोखिमका कारण लकडाउनले केही समस्या भए पनि अहिले किसान व्यावसायिक बन्ने बाटोमा अग्रसर छन्। यस्ता अनुदान वास्तविक किसानसम्म पुगेको छ। अनुदान पाएपछि दूध उत्पादन बढ्न थालेको छ। सुरुमा नगरभित्र मात्र खपत हुने दूध उत्पादन बढी भएपछि अहिले बाहिरका बजारसम्म पुग्न थालेको छ। नगद अनुदानले कृषकहरू हौसिएका छन्। म आफू एउटा कृषक भएको नाताले पनि मैले एउटा गाई पालेर वर्षमा मैले 45,000 रुपियाँको चाहिँ मैले अनुदान मात्रै बुझेको छु र
यसमा हाम्रो चाहिँ नगरपालिकाभित्रका सम्पूर्ण कृषकहरू, यसमा आबद्ध कृषकहरूले हृदयदेखि नै हाम्रा नगर प्रमुखज्यूलाई चाहिँ धन्यवाद दिनुभएको छ। पशुपालन गर्दै आएका किसानलाई प्रति लिटर दुधमा 15 रुपियाँ अनुदान नेपालको कुनै पनि पालिका र अन्य संस्थाहरूले दिएका छैनन्। दुधमा आत्मनिर्भर बन्न सफल गल्याङ नगरको यो अभ्यासलाई अन्य पालिकाले पनि सिको गर्ने कि? समाजमा पुरुषभन्दा महिला कमजोर हुन्छन् भन्ने मान्यताले जरो गाडेको छ। व्यक्तिले कसरी सोच्छ बेग्लै कुरा हो, तर तेह्रथुमको छतर गाउँपालिकाको नजरमा भने एकल पुरुष पनि संरक्षणको सूचीमा परेका छन्। पालिका उनीहरूलाई धमाधम भत्ता बाँड्दैछ। एकल महिलाको लागि सामाजिक सुरक्षा भत्ता त हामीले सुनेकै छौँ, तर एकल पुरुषको विषयमा भने राज्यको समेत धारणा अझै स्पष्ट हुन सकेको छैन। तर तेह्रथुम जिल्लाको छथर गाउँपालिकाले भने एकल पुरुषलाई पनि सामाजिक सुरक्षा भत्तामा समेट्ने निर्णय गरेको छ। सहाराविहीन एकल पुरुषका लागि राज्यले पनि केही गर्न नसकेको बेला छथर गाउँपालिकाले सुरु गरेको यो कार्यक्रम आफैमा प्रशंसनीय छ। यस कार्यक्रम मार्फत करिब 60 जना एकल पुरुषहरूले यसै आर्थिक वर्षदेखि वार्षिक रूपमा 5,000 पाउनेछन्। हामीले यस आर्थिक वर्षमा प्रारम्भिक अनुमानको आधारमा हामीले 50 देखि 60 जना जो एकल पुरुषहरू हुनुहुन्छ उहाँहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउनको लागि हामीले प्रोत्साहन एउटा भत्ताको रूपमा वार्षिक 5,000 रुपियाँ उपलब्ध गराउने गरी हामीले सैद्धान्तिक मान्यता तयार गरेका छौँ। श्रीमानको मृत्युपछि महिलालाई त राज्यले सामाजिक सुरक्षा भत्ता दिन्छ, तर श्रीमतीको मृत्युपछि एक्लै परेका त्यस्ता व्यक्तिलाई हेर्ने कसले? केन्द्र सरकारले केही नगरे पनि छथर गाउँपालिका जस्तै देशभरका अन्य पालिकाले यस विषयमा सोच्ने हो भने बेसहारा बनेका एकल पुरुषलाई पनि सहयोग गर्न सकिन्छ भन्छन् पालिकाका अध्यक्ष लिम्बू। जनताको घर आँगनमै सरकारको महसुस गराउने सरकार भनेको स्थानीय सरकार हो। त्यसको कारणले गर्दाखेरि स्थानीय समस्याहरूलाई सम्बोधन गर्न पालिकाहरूले यस्ता खालका पहल कदमहरू थाल्नुपर्छ भन्ने तर्क हो। एकल महिला झैँ एकल पुरुषको पीडा पनि कम भने पक्कै छैन, तर समान अधिकारको कुरा गरिरहँदा कतै पुरुषहरू पो विभेदमा परिरहेका छन् कि भन्ने प्रश्न नउब्जेला भन्न पनि सकिन्न। नीति निर्माणको तहमा बसेकाहरूले यो विषयमा पनि ध्यान पुर्याउन जरुरी देखिन्छ। पालिका खबरमा अब ओपन ब्यालेटको पालो। आजको ओपन ब्यालेटमा हामीले स्थानीय सरकारले गरेका विकास निर्माणका कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भनेर धनुषा, सेङ्जा र जुम्लावासीलाई सोधेका छौँ। मलाई लागिरहेछ यो चाहिँ भिजन को चाहिँ यो विकास गर्ने मुलुक मान्छे चाहिँ भिजनवाला चाहियो होइन। त्यति भिजन पनि छैन, अचानक होहल्लाको भरमा जितिहाल्छन्। र त्यो मेरो विचारमा यो कर्मचारी लगभग कर्मचारी लगायत यिनीहरूले चाहिँ भलाकुसारी गरेर विकास गर्थ्यो भने यहाँको पनि मान्छेहरू विज्ञहरू छन् होइन। यहाँ उदण्ड भाव यो भ्रष्टाचारीको दृष्टिकोणले कहीँ पनि जहाँ मानसिक भ्रष्टाचारीको हुन्छ त्यहाँ कहिले जिन्दगीमा पनि विकास हुँदैन। त्यस्तो मान्छेले अलिकति यहाँ सिकायत सुनिरहेको छु, तर अहिले सिकिरहेछ। मेरो विचारमा यो अलिकति दबावमूलक यदि कार्यक्रम भयो भने सायद उनीहरूले पनि अलिकति सिक्छ भन्ने मेरो इच्छा छ। गलेङ नगरपालिका बनिसकेपछि चाहिँ गलेङ नगरपालिकाले गरेका राम्रा कामहरू धेरै नै छन्। कृषि क्षेत्रमा राम्रो गरिरहेको छ, यातायात यो बाटोघाटो बनाउने क्षेत्रहरूमा राम्रो गरिरहेको छ। अनि गलेङ नगरपालिकाले गर्नुपर्ने कामहरू भए पनि अहिलेसम्म गरेको हेर्दाखेरि म सन्तोषजनक नै छु भन्ने लाग्छ मलाई। स्थानीय सरकार आइसकेपछि चाहिँ विकास निर्माणका कामहरू भइरहेछन्। गाउँ गाउँमा स्वास्थ्य चौकीहरू खुलेका छन्। खानेपानी, यातायात, सडकहरूको कुरा गरौँ, अब सबै कुरामा बिस्तारै विकास हुँदै गइरहेछ नगरको भनौँ। अब यस्तै आगामी दिनहरूमा पनि अझै विकास हुनेछ भन्ने आशा छ। स्थानीय सरकारले प्रत्येक नागरिकको घर घरमा चाहिँ सरकारको प्रत्याभूति गराएको छ। शिक्षा, स्वास्थ्य अनि इभन चाहिँ स्थानीय तहमा खुलेका रोजगारीका अवसरहरूले पनि स्थानीय युवाहरू रोजगारमा लाभान्वित भएका छन्। अनि गाउँ गाउँमा बाटोघाटोहरू पुगेका छन्, अस्पतालहरू खोलिएका छन्। अनि टोलटोलमा चाहिँ बिउबिजनहरू बाँडिएका छन्, टोलटोल सफा सुग्घरहरू छन्। यसले गर्दा स्थानीय सरकारबाट चाहिँ म धेरै सन्तुष्ट छु। गाउँमा कोही कामहरू ठिकै छन् होइन, कोही काम जो चित्त बुझ्दा पनि छन्, कोही काम अब त्यस्तै अब कोही
कोही कहीँ कसै गए कोही कसै अन्य गाउँको कुरा त कोही त्यति थाहा पनि हुँदैन त्यस्तै तपाईँको स्थानीय तहमा बजेटहरू अरबौँ करोडौँ आइरहेको छ र जुन योजनाहरू छन् त्यो योजनाहरू प्रति म चाहिँ असन्तुष्ट छु। विभिन्न योजनाहरू हुन्छन् स्थानीय तहमा, त्यो योजनाहरूमा आफ्ना भित्रका मान्छेहरू चाहिँ समितिमा राख्ने, त्यो भित्र चाहिँ कागजात मिलाएर धेरै चाहिँ पैसा चाहिँ भ्रष्टाचार गर्ने चाहिँ यो प्रविधि अगाडि बढिरहेको छ र यसमा चाहिँ म एकदमै असन्तुष्ट छु। हाम्रो सरकार हाम्रै समाचार, यो हो पालिका खबर। महत्त्वपूर्ण खबर लिएर एकैछिनमा आउने नै छौँ। अबको पालो ब्रेक अघि मुख्य खबर। दुग्ध उत्पादन बढाउन गल्याङको नौलो प्रयास, कृषकलाई 15 रुपैयाँ अनुदान। गर्भवतीलाई बधाईको ओइरो, कार्ड बोकेर दैलोमै पुग्छन् चन्दननाथका जनप्रतिनिधि। छोरी जोगाउन जाग्यो काली गण्डकी, जन्मिने बित्तिकै 5000 को खाता। खाँदबारी नगरपालिकाले गर्यो महिला समूहलाई पुरस्कृत, विकास निर्माणमा नेतृत्व दिएर समाज परिवर्तन गर्ने लक्ष्य। फलेवासमा असङ्गठित क्षेत्रका श्रमिकको नाममा सञ्चय कोष, नगरपालिकाले दियो 45 लाख। र रिब्दीकोट पालिकाको नमुना प्रयास, घर घरमै बडापत्र, सेवा प्रवाहमा सहजताको अपेक्षा। हजुरहरूले जुन पालिका खबर अथवा पालिका अनलाइन खबर, पालिका रेडियो कार्यक्रम सञ्चालन गर्न खोजिराख्नु भएको छ, यसको लागि म सर्वप्रथम यहाँहरूलाई विशेष हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनभने पालिकाहरूमा भइरहेका काम क्रियाकलापहरूको साथै 753वटै स्थानीय तहका के भइरहेका छन्, राम्रा के छन् र सुधार गर्नुपर्ने के छ, एउटा गाउँपालिकाले अर्को गाउँपालिकाबाट कसरी सिक्न सकिन्छ भन्ने सन्दर्भमा यसले चाहिँ अलि बहुत महत्त्व राख्दछ भन्ने मलाई लाग्छ। किनभने हामी 753वटै स्थानीय तहमध्ये जति पनि गाउँपालिकाहरू छन्, ती गाउँपालिकाहरूसँग हामी प्रत्यक्ष भेटेर उहाँहरूसँग बसेर छलफल गरेर उहाँहरूले गरेका कामका सिकाइहरू हामीले लिन सक्दैनौँ। हामीले सिकाइहरू लिनका लागि, सिकाइ आदान प्रदान गर्नका लागि जसरी यहाँहरूले यो पालिका अनलाइन खबर, पालिका रेडियो प्रोग्राम भनेर पालिका रेडियो कार्यक्रम सञ्चालन गर्नु खोज्नु भएको छ, यसको लागि म धेरैभन्दा धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी मिडिया भनेको राष्ट्रको चौथो अङ्ग हो। राष्ट्रको चौथो अङ्गले निभाउनु पर्ने भूमिका सुगममा भन्दा दुर्गममा, सजिलोमा भन्दा अप्ठ्यारोमा सवालहरूलाई, मुद्दाहरूलाई उठान गर्नुहुनेछ। यसको लागि म पुनः अग्रिम शुभकामना दिन चाहन्छु। विवाह नैसर्गिक अधिकार हो। उमेर पुगेका बीचको विवाह नौलो होइन। सप्तरीको सुरुङ्गा नगरपालिकाले भने विवाह गर्दा आफ्नो सहमति अनिवार्य गर्यो। बाल विवाह रोक्न नगरले गरेको नौलो अभ्यास अबको पालिका खबरमा। बाल विवाह गर्नु गराउनु दुवै अपराध हो। नेपालको कानुनले पनि यसलाई मान्यता दिँदैन। तर पनि समाजमा बाल विवाह भने अझै रोकिएको छैन। बाल विवाह गर्न नपाइने कानुन अहिले मात्र होइन, पहिले पनि थियो, तर यसको प्रभावकारी कार्यान्वयन हुन सकेन। स्थानीय तहमा जनप्रतिनिधि आएपछि भने केही आशलाग्दो वातावरण पक्कै पनि निर्माण भएको छ। सप्तरीको सुरुङ्गा नगरपालिका अहिले नगर क्षेत्रलाई बाल विवाह मुक्त नगर बनाउन हर प्रयास गरिरहेको छ। बाल विवाह रोक्न सुरुङ्गाले गरेको एउटा प्रमुख प्रयत्न हो वडाको सहमति र अनुमतिमा मात्र विवाह गर्न पाइने। कि यो नगरपालिकाभित्र जुनसुकै विवाह हो, उमेर पुगेको होस्, बाल विवाह त गर्नै हुँदैन, तर उमेर पुगेको विवाह पनि छ भने हाम्रा सम्बन्धित वडाबाट केटा र केटी दुईटैको जन्म सहितको प्रमाणपत्र लाएर वडाबाट सिफारिस लिएर अनि मात्रै विवाह गर्न पाउने भनेर एउटा निर्णय चाहिँ हाम्रो नगरपालिकाले ऐन पनि बनाइदिनु। सुरुङ्गामा स्थानीय तहको चुनाव पहिले 45% रहेको बाल विवाह दर अहिले 3% झरेको छ।
युनिसेफको सन् 2019मा प्रकाशित एक प्रतिवेदनमा नेपाललाई बालविवाह हुने देशको 10औं नम्बरमा सूचीकृत गरिएको थियो। यस्ता कहानी लाग्दा तथ्याङ्कहरूले पनि स्थानीय तहहरूलाई बालविवाह शून्यमा झार्न घचघच्याइरहेको छ। हिजो अस्ति जनप्रतिनिधिहरू थिएन यहाँ, अहिले त हाम्रो एउटा गार्जन पनि अभिभावक जस्तो हुनुहुन्छ जनप्रतिनिधिहरू बालबालिकाको। चुनाव पहिला 83% थियो, तर जनप्रतिनिधि आइसकेपछि 53 मा आयो। अहिलेको अवस्था चाहिँ 0% छ। स्थानीय जनप्रतिनिधिको पहल कदमीपछि केही आशलाग्दो नतिजा पक्कै देखिएको छ। यसरी नै सबै जनप्रतिनिधिले आफ्नो ठाउँको समस्या पहिचान गरी काम गर्ने हो भने सकारात्मक परिणाम सजिलै प्राप्त गर्न सकिन्छ। केन्द्र सरकार कोरोना बिमा गरिसकेकालाई पनि धमाधम रकम कटौती अभियानमा जुटिरहेका बेला एउटा स्थानीय सरकार भने 70 वर्ष कटेका नागरिकको बिमा गरिदिएर वृद्ध वृद्धाको आशीर्वाद थाप्ने योजनामा छ। स्वास्थ्य क्षेत्रमा स्थानीय सरकारले गरेका प्रयत्नले नागरिकमा केही आशा जगाएको छ। रूपन्देहीको सैनामैना नगरपालिकाले 70 वर्ष उमेर पुरा गरेका ज्येष्ठ नागरिक, रातो कार्ड पाउने अपाङ्गता भएका व्यक्ति, HIV संक्रमित र क्षयरोगीहरूको निशुल्क स्वास्थ्य बिमा गरिदिनेछ। पहिलो चरणमा 615 ज्येष्ठ नागरिकको 1 वर्षको प्रिमियम 700 रुपियाँ तिरेर नगरपालिकाले स्वास्थ्य बिमा गर्न लागेको हो। 70 वर्ष नागेका ज्येष्ठ नागरिकहरू, रातो कार्ड पाएका अपाङ्गहरू, HIV लागेकाहरू, जटिल खालको टिबी रोगले ग्रस्त व्यक्तिहरूलाई यो निशुल्क बिमा गराउन हामी खोजिरहेका छौँ। 1 लाख बराबरको उहाँहरूले 700 रुपियाँ तिर्दाखेरि 1 वर्षमा 1 लाख बराबरको औषधि उपचार सुविधा उहाँहरूले पाउनुहुन्छ। स्वास्थ्य बिमा गरेपछि ज्येष्ठ नागरिक र स्वयंसेविकाले विभिन्न रोग लाग्दा तोकिएको स्वास्थ्य संस्थाबाट वार्षिक 1 लाख रुपियाँसम्मको OPD, इमर्जेन्सी, ल्याब, सामान्य शल्यक्रिया लगायतका स्वास्थ्य उपचार गर्न पाउनेछन्। चालु आर्थिक वर्षमा स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्न नगरपालिकाले नगरसभा मार्फत बजेट विनियोजन गरेको थियो। यो कार्यक्रमबाट विशेष गरी सैना महिनाका असहाय, गरिब, विपन्न र दलित परिवारका ज्येष्ठ नागरिक लाभान्वित हुनेछन्। ज्येष्ठ नागरिकहरूले औषधि उपचार बिना ज्यान गुमाउन परेका अथवा अति दुःख भोग्न परेका पीडाहरू हाम्रो समाजमा छन्। औषधि उपचार नपाएर पीडित भएर ज्यान गुमाउन परेका जुन नागरिकहरूको ठुलो सङ्ख्या छ, त उहाँहरूलाई एउटा राहत मिल्न सक्छ, बचाउन सकिन्छ। सैना महिनाले यो कार्यक्रम सुरु गर्नै लाग्दा बिरामीले पाउने सेवाका विषयमा पनि ध्यान दिनु जरुरी छ। तोकिएका अस्पतालमा स्वास्थ्य उपकरण र दक्ष स्वास्थ्यकर्मी भए मात्र यस कार्यक्रमबाट लाभ लिन सकिने होला। राम्रो काम गर्नेले नै पाउँछ सम्मान। सङ्खुवासभाको खाँदबारी नगरपालिकाका महिला दिदीबहिनीले भर्खरै 1 लाखभन्दा बढी पुरस्कार पाए। विकासका काम बेलैमा सकेका यी महिला समूह नेतृत्व तहमा पनि सकारात्मक हस्तक्षेपको सोचमा छन्। उपभोक्ता समिति मार्फत गरिने विकास निर्माणका काम तोकिएको समयमा सम्पन्न नभएका र अलपत्र परेका थुप्रै उदाहरण छन्। विकास निर्माणमा लापरवाही गरिँदा नागरिकले हैरानी बेहोर्नु परेको छ। स्थानीय सरकार मार्फत हुने विकास निर्माणका काम गुणस्तरीय भएनन् भनेर बेला बेलामा प्रश्न र आवाज उठिरहँदा खाँदबारीका 16वटा महिला उपभोक्ता समितिले भने योजनाहरू समयमै सम्पन्न गरेर पुरस्कार हात पारेका छन्। यसपालि हाम्रो यो नगर योजना अनुसार परेको बजेटबाट कार्य सम्पन्न गर्नको लागि महिला समिति गठन गरेका थियौँ। हामीले कार्य सम्पन्न गरे बापत हामीलाई चाहिँ त्यसबाट पुरस्कृत पनि गर्नुभएको छ। समितिले नगर क्षेत्रभित्र सडक, ढल, घेराबार, पहिरो नियन्त्रण, भवन निर्माण लगायतका काम सम्पन्न गरेर नगरपालिकालाई हस्तान्तरण गरेको थियो। नगरपालिकाले योजनाका लागि छुट्याएको बजेटको 3% का दरले महिला उपभोक्ता समितिलाई 1,50,000 रकम पुरस्कार दिएको हो। खाँदबारी नगरपालिकाले एउटा विशेष नमुना योग्य काम गरौँ भन्ने उद्देश्य राखेर हामीले महिलाहरूलाई प्रोत्साहित गर्ने, महिलाहरूबाट चाहिँ सामाजिक सेवाको क्षेत्रमा काम गर्ने, विकास निर्माणका कामहरू गराउने उद्देश्य राखेर महिला मात्रै रहेको उपभोक्ता समितिलाई पुरस्कृत गर्ने भन्ने हाम्रो चाहिँ सभाकै निर्णय अनुसार कार्यक्रम अगाडि बढाएका थियौँ। महिलाहरूको सहभागिताबाट विकास निर्माणका कामहरू सम्पन्न गरे विनियोजित रकमको 3%ले पुरस्कृत गर्ने निर्णय नगरपालिकाको 5औं नगरसभाले निर्णय गरेको थियो।
महिला समितिले गर्ने काम प्रभावकारी देखिएपछि चालु आर्थिक वर्षमा समेत नगरपालिकाले महिलाहरू मार्फत स्थानीय स्तरका विकास निर्माणका काम गर्न दिने भएको छ। यो अत्यन्त राम्रो देखिएको छ। आगामी वर्ष पनि यो चालु वर्षमा पनि हामी त्यसरी नै यो कामलाई निरन्तरता दिने खालको सोचमा अगाडि गइरहेका छौँ। खाँदबारीको यो निर्णय अन्य नगर तथा गाउँपालिकाले पनि अनुसरण गर्ने हो भने उपभोक्ता समितिले गर्ने विकास निर्माणका काममा आर्थिक अनियमितता र गुणस्तरहीन पक्कै हुने थिएन। म खान्छु मैले उत्पादन गरेको तरकारी र खाद्यान्न सुन्दा यो सस्तो नारा जस्तो लाग्न सक्छ, तर सिन्धुपाल्चोकको मेलम्ची पुगेपछि लाग्छ यो नारा होइन, यथार्थ हो। कृषकमुखी बन्न नगरले गरेको एउटा प्रयास यस्तो छ। म खान्छु मैले उत्पादन गरेको तरकारी र खाद्यान्न, यो कुनै शपथ होइन न त कुनै नारा नै हो। मेलम्ची नगरपालिकाले सुरु गरेको एउटा फरक किसिमको अभियान हो यो। नगरभित्रका खेतीयोग्य जमिन खाली हुन नदिन र तरकारी तथा खाद्यान्नको उत्पादनमा प्रोत्साहन गर्न नगरपालिकाले अहिले यो अभियान सुरु गरेको छ। नगरवासीले आफैले उत्पादन गरेको विषादी मुक्त तरकारी नै खाउन् भन्ने अभिप्रायका साथ सुरु भएको यो अभियान मेलम्चीलाई तरकारीमा आत्मनिर्भर बनाउने योजनाको रूपमा हेरिएको छ। कमसेकम तरकारीको खर्च मात्र भए पनि जोगियोस् भनेर सुरु गरिएको यस अभियानमा जोडिने कृषकलाई नगरपालिकाले अनुदान समेत व्यवस्था गरेको छ। अन्न उत्पादन सँगसँगै र तरकारीलाई पनि जोडेर लानुपर्छ। त यसले चाहिँ मेलम्ची नगरपालिकाको स्वास्थ्यमा पनि सुधार ल्याउन सकिन्छ। विदेशबाट यहाँ फर्केर आउनेहरूलाई पनि हामीले आह्वान गरेका छौँ। उहाँहरूको निवेदन पनि आइरहेको छ। अब हामी केही समयपछि उहाँहरूसँग बसेर छलफल गर्छौँ। उहाँहरूको सिप क्षमता के छ त्यसको आधारमा हामीले उहाँहरूका निम्ति अलग्गै प्रोग्राम बनाउँछौँ। कोरोनाको महामारीले स्वदेश तथा विदेशबाट रोजगारी गुमाएर गाउँभित्रिएका नगरवासीलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ यो अभियान अहिले मेलम्चीका गरामा पुगेको छ। साथै नगरपालिकाले सामूहिक कृषिलाई पनि उत्तिकै प्राथमिकताका साथ अगाडि बढाइरहेको छ। यदि तपाईँलाई खेती गर्ने रहर छ तर जमिन छैन भने पनि नगरपालिकाले नै जग्गाको भाडा तिरेर तपाईँलाई सहयोग गर्नेछ। समूहमा गर्ने हो भने सामूहिक जग्गा कि उनीहरूले बन्दोबस्त गर्न पर्यो, होइन भने हामीले सार्वजनिक जग्गा उपलब्ध गराउँछौँ। हामीले सार्वजनिक जग्गा उपलब्ध गरायौँ भने त्यसको निम्ति आवश्यक पर्ने औजारहरू पनि हामी उपलब्ध गराउँछौँ। त्यसमा त्यो जग्गा हेरेर अब त्यहाँ गरा सुधारका कुरा गर्नुपर्छ भने त्यो गरा सुधार हामीले नगरपालिकाकै तर्फबाट गर्छौँ। उहाँहरूको त्यसमा लगानी हुँदैन। अब हाम्रो उहाँहरूको 50-50 को कुरा चाहिँ उहाँहरूले खास गरी जग्गा तयार भएपछि लाग्ने कुरा जति खर्च हुन्छ त्यसमा हामीले 50-50 भनेका छौँ। नेपाल कृषि प्रधान मुलुक हो भनिरहँदा नीति तथा बजेटमा पनि कृषिलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने उदाहरण मेलम्चीले प्रस्तुत गरेको छ। यसबाट अन्य पालिकाले पनि सिक्न जरुरी छ। विकासका काममा सरकारको मुख ताक्नेका लागि गतिलो उदाहरण हो बडीगाड गाउँपालिका। स्थानीयवासी कुटो कोदालो बोकेर बाटो खन्न स्वतस्फूर्त निस्कन थालेपछि गाउँको मुहार फेरिँदै गएको छ। जनसहभागितालाई बढावा दिने उद्देश्यका साथ बडीगाड गाउँपालिकाले अनिवार्य श्रमदानको कार्यक्रम अघि सारेको छ। पालिकाको पहिलो गाउँसभाले नै बडीगाडभित्र बसोबास गर्ने प्रत्येक परिवारले महिनाको कम्तीमा 1 दिन श्रमदान गर्नुपर्ने निर्णय गरेको थियो। पालिकाले श्रमदानमा समावेश नभए 500 जरिवाना तिराउनुको साथै त्यस्ता व्यक्तिलाई पालिकाबाट दिइने सेवा सुविधाबाट समेत वञ्चित गर्ने निर्णय गरेको छ। श्रमदानबाट भएका विकास निर्माणमा गाउँलेको पनि अपनत्व हुने र त्यसको संरक्षण हुने भएकाले पनि यस कार्यक्रम ल्याइएको पालिकाका अध्यक्ष मेहर सिंह पाइजा बताउनुहुन्छ। यो निर्णय र यसको बारेमा सूचना पाटी नै बनाएर ठाउँ ठाउँमा राखिएका छन्, तर पनि यस कार्यक्रमको प्रभावकारिता भने सन्तोषजनक नभएको देखिन्छ। यो एउटा राम्रो अभ्यास हुन सक्छ, तर विकास गर्ने काम सरकारको मात्रै हो, हामीले त कर तिरेका छौँ भन्ने गलत मानसिकताका कारण यस्ता अभियान ओझेलमा पर्ने खतरा पनि छ। आफ्नै घर सफा गर्न किन चाहियो सरकार अनि आफ्नै गाउँको विकास गर्न किन विवाद? सानातिना काममा पनि नचाहिँदो खर्च गर्नुभन्दा जनसहभागितामा नै यस्ता काम गर्ने हो भने हामी आफ्नो घर गाउँ आफै बनाउन सक्छौँ।
अब अट्ने छ सबैका खबर, यो हो पालिका खबर। पालिका खबर बुलेटिनमा महत्त्वपूर्ण खबर लिएर पुनः आउने नै छौँ। अबको पालो ब्रेक अघि मुख्य खबर। दुग्ध उत्पादन बढाउन गल्याङको नौलो प्रयास, कृषकलाई 15 रुपैयाँ अनुदान। गर्भवतीलाई बधाईको ओइरो, कार्ड बोकेर दैलोमै पुग्छन् चन्दननाथका जनप्रतिनिधि। छोरी जोगाउन जाग्यो काली गण्डकी, जन्मिने बित्तिकै 5000 को खाता। खादबारी नगरपालिकाले गर्यो महिला समूहलाई पुरस्कृत, विकास निर्माणमा नेतृत्व दिएर समाज परिवर्तन गर्ने लक्ष्य। फलेवासमा असङ्गठित क्षेत्रका श्रमिकको नाममा सञ्चय कोष, नगरपालिकाले दियो 45 लाख। र रिब्दीकोट पालिकाको नमुना प्रयास, घर घरमै बडापत्र, सेवा प्रवाहमा सहजताको अपेक्षा। आइसिआइडी मिडियाले असोज 1 गतेदेखि सुरु गर्न लागेको नयाँ कार्यक्रमहरू, यसले हाम्रो स्थानीय तहको कार्यक्रमलाई आम नागरिकहरू समक्ष पुर्याउनका निम्ति महत्त्वपूर्ण ढङ्गले काम गर्ने मैले विश्वास लिएको छु। यसले नागरिकहरूको सूचनाको हकलाई सुनिश्चित गर्ने र नागरिकहरूलाई समयमा नै आफ्ना गतिविधिहरूको सन्दर्भमा आफ्ना धारणाहरू दोहोरो ढङ्गले राख्नलाई बल पुर्याउने गरेर यो कार्यक्रम सुचारू हुन लागेको छ। यो अत्यन्त खुसीको कुरो हो। म यो कार्यक्रमले दीर्घ जीवन प्राप्त गरोस्, लामो समयसम्म चलोस् र प्रभावकारी ढङ्गले कार्यक्रम सञ्चालन होस् भन्ने इलाम नगरपालिकाको तर्फबाट र नेपाल नगरपालिका सङ्घ प्रदेश नम्बर 1 को तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। पालिका खबर, अनलाइन खबर अनि त्यसै गरेर पालिकासँग सम्बन्धित रेडियो, टेलिभिजन र म्यागजिन, यी चारवटा विधाहरूमा कार्यक्रम निकट भविष्यमा प्रसारण गर्नेमा अत्यन्तै खुसी भएको मलाई लागेको छ। देशैभरि रहेका पालिकाहरूलाई सञ्चार साधनहरूले हेर्ने दृष्टिकोणमा अलिकति समस्या छ। यो सन्दर्भमा पालिकाका सत्य तथ्य र पालिकाले अहिलेसम्म गर्दै गरेका जे जति जनताको पक्षमा काम गरेका छन्, ती काम गरेका जनताका पक्षका विषयहरूलाई, अनि पालिकामा विसङ्गति विकृति पनि छन्, ती विसङ्गति विकृतिलाई उजागर गर्दै पालिका खबर, अनलाइन खबर, त्यसै गरी रेडियो, टेलिभिजन र म्यागजिन, यी चारैवटाले सत्य तथ्य र कालान्तरमा पालिकाहरूलाई दिशानिर्देश गर्ने सामग्रीहरू यहाँहरूले पस्कनुहुनेछ भन्ने मैले विश्वास गर्दै यो सोचको निमित्त पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पालिका खबर बुलेटिनमा अब पनौती नगरपालिकाले अस्पताल बनाउने यो विषय। बिरामी भयो कि उपचारका लागि झोलुङ्गो र डोकोमा बिरामी बोकेर सदरमुकामको अस्पतालमा लैजानुपर्ने बाध्यता अझै पनि धेरै स्थानीय तहमा छ। काभ्रेको पनौती नगरवासी भने अब यो पीडाबाट चाँडै मुक्त हुँदैछन्। स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन र आफ्ना क्षेत्रका बासिन्दालाई नगरमै न्यूनतम शुल्कमा स्वास्थ्य सेवा उपलब्ध गराउन पनौती नगरपालिकाले 2500 को अस्पताल बनाउने निर्णय गरेको छ। पनौतीवासी गम्भीर बिरामी हुँदा स्वास्थ्य उपचार गर्न काठमाडौँ धुलीखेल आउनुपर्ने बाध्यता भएपछि नगरले सुविधा सम्पन्न अस्पताल निर्माण गर्न लागेको हो। अस्पताल बनाउन यस वर्ष नगरले 4 करोड बजेट छुट्याएको छ। कोभिड-19 को यो जुन चाहिँ महामारी हामीले बेहोर्यौँ, यो अवस्थामा चाहिँ आफ्नै नगरपालिकामा चाहिँ एउटा अस्पताल हुनु जरुरी छ भनेर नगरपालिकाले महसुस गर्यो। त्यसको आधारमा गत असारमा सम्पन्न भएको हाम्रो 7औं नगरसभाले औपचारिक निर्णय गर्यो। अहिले 4 करोड बजेट हामीसँग विनियोजन पनि भएको छ। हाल सञ्चालनमा रहेको पनौती स्वास्थ्य चौकी, खोपासी र सुन्थर प्राथमिक स्वास्थ्य केन्द्र मध्ये एक स्थान नजिकै नगरपालिकाले अस्पतालको भवन निर्माण गर्नेछ। अस्पताल निर्माणको काम आगामी मङ्सिरबाट सुरु गरी असारमा सम्पन्न गरेर स्वास्थ्य सेवा सुरु गर्ने पनौती नगरपालिकाले जनाएको छ।
र 3वटा ठाउँहरू हामीले रोजेका छौँ। अब यो बन्दाबन्दी अलिकति घटेपछि हामी सुरु गर्छौँ र यसले खास गरेर पनौती भन्दा दक्षिणी पाटोमा रहेको महाभारत गाउँपालिका, खानीखोला गाउँपालिका र पनौती नगरपालिका, यतो नवबुद्धको केही वडाहरू, बनेपाका केही वडाहरू, धुलीखेलका केही वडाहरूलाई चाहिँ यसले राहत ल्याउँछ भन्ने हामीलाई त्यो लागेको छ। संविधानले स्थानीय तहलाई आधारभूत स्वास्थ्य सेवा प्रवाह गर्न 25 शैय्यासम्मको अस्पताल सञ्चालनको अधिकार दिएकाले सोही अधिकारको प्रयोग गर्दै पनौती नगरपालिकाले नगर अस्पताल निर्माण गर्ने योजना अघि सारेको हो। छोरीलाई अभिशाप ठान्ने नेपाली समाजको मानसिकता बिस्तारै परिवर्तन हुँदैछ, तर कतिपय सामाजिक संरचनामा छोरी हेयका पात्र बनेका छन्। छोरीलाई सम्मान र इज्जत दिन काली गण्डकी गाउँपालिकाले भने जन्मने बित्तिकै खाता खोल्ने अभियान थालेको छ। छोरी जन्माउनेलाई गुल्मीको कालीगण्डकी गाउँपालिकाले विशेष प्राथमिकता दिएको छ। छोरा र छोरीमाथि हुने विभेदलाई अन्त्य गर्न गाउँपालिकाले छोरी जन्मने बित्तिकै 5,000 को खाता खोल्न सुरु गरेको हो। चालु वर्षको गाउँ सभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै पालिकाले छोरीको नाममा खाता खोल्ने निर्णय गरेको थियो। छोरी जन्म्यो भने प्रोत्साहन पाउँछ भन्ने उद्देश्यले कालीगण्डकी गाउँपालिकाले जन्म्यो भने चाहिँ छोरीको खातामा 5,000 रुपैयाँ जम्मा गरिदिने कालीगण्डकी गाउँपालिकाको गाउँ सभाबाट निर्णय भएको छ। खातामा जम्मा भएको रकम अभिभावकले छोरीको शिक्षामा खर्च गर्न पाउने गरी गाउँपालिकाले कार्यविधि बनाउँदैछ। विशेष अवस्थामा बाहेक भ्रूणको लिङ्ग पहिचान गरेर गर्भपतन गराउन पाइँदैन, तर पनि छोरा र छोरीबीच विभेद कायमै छ। त्यसैले गाउँपालिकाले यस्तो निर्णय गरेको हो। महिला भइकन पनि आफूले चाहिँ गर्भ चेक गराउँदा महिला छोरी चाहिँ गर्भमा छ भन्ने थाहा पायो भने त्यसलाई चाहिँ क्युरेट गर्ने चलन चाहिँ बढ्दो छ। त्यसको अन्त्यका निमित्त पनि हामीले चाहिँ यो कार्यक्रम चाहिँ ल्याउन पर्ने अवस्था आएको। कालीगण्डकी गाउँपालिकाले छोरीको नाममा बैंक खाता खोल्दैमा विभेद नहट्ला, यसका लागि जनचेतना फैल्याउन थप प्रयास जरुरी छ। सङ्घीय सरकारले निकै तामझामका साथ सामाजिक सुरक्षा योजना ल्याए पनि योजनाले असङ्गठित क्षेत्रका श्रमिकलाई पटक्कै चिनेन। दिनभरि श्रम गरेर परिवार पाल्ने श्रमिकप्रति बरु फलेवास नगर पो गम्भीर देखियो। असङ्गठित क्षेत्रमा रहेका श्रमिकको पनि सञ्चय कोष, त्यो पनि आफ्नै पालिकामा। नौलो अभियान हो, तर फलेवास नगरपालिकाले देशमै पहिलो पटक यो अभियान सुरु गरेको छ। दिनभर काम गरेर छाक टार्ने वर्गलाई लक्षित गर्दै नगरपालिकाले ल्याएको श्रमिक कल्याण कोषको योजना यति बेला निकै चर्चामा छ। यस आर्थिक वर्षमा कोषका लागि नगरपालिकाले 45 लाख रकम विनियोजन समेत गरिसकेको छ। पहिलो चरणमा नगरपालिकाले 1000 श्रमिकको मासिक 500 रुपैयाँमा त्यति नै रकम थप गरेर कोषमा राख्नेछ। यो रकम नगरपालिकाले एकमुष्ट रूपमा 60 वर्ष पुरा भएपछि श्रमिकलाई नै फिर्ता दिनेछ। जो असङ्गठित क्षेत्रमा श्रमिकहरू हुनुहुन्छ उहाँहरूको जीवन ग्यारेन्टीको लागि हामीले 500 रुपियाँ प्रति महिना हामीले जम्मा गरिदिन्छौँ। उहाँहरूबाट पनि 500 रुपियाँ हामी लिन्छौँ। 1000 रुपियाँ जम्मा हुन्छ। 60 वर्षसम्म काम गरेको एकीकृत त्यो चाहिँ फन्ड छ, त्यो फन्ड उहाँको चाहिँ नि खातामा हामीले व्यवस्थापन गर्छौँ। आम्दानी गरेको रकम बचत नहुँदा भविष्यमा पर्न सक्ने आर्थिक समस्या टार्न मुस्किल हुने वर्गलाई लक्षित गरिएको यस कार्यक्रमले नगरवासीमा बचतको बानीलाई प्रोत्साहन गर्नुको साथै उनीहरूको भावी दिनको सहज जीवनयापनका लागि पनि मद्दत गर्ने देखिन्छ। एक घर एक कोषको अवधारणा अघि सारेको नगरपालिकाले अहिले लाभग्राहीको फारम भर्नेदेखि लगत सङ्कलन गर्ने काम सुरु गरिसकेको छ। अलिक कम बचत गर्ने, अलिक खर्च गर्ने परिपाटी मजदुरहरू अलिक बढ्दो थियो। यो बढ्दो परिपाटीलाई अन्त्य गरेर अब मन्थली मैले कति चाहिँ कमाइ गर्न सकेँ र यसको व्यवस्थापन के गरेँ भन्ने कुरा स्वयं मजदुरलाई थाहा हुने भयो। सरकारको सामाजिक सुरक्षा योजनाले समेट्न नसकेका असङ्गठित क्षेत्रलाई फलेवास नगरपालिकाले कोष मार्फत भए पनि सरकारी दस्तावेजमा समावेश गरेको छ। अब राज्यले पनि त्यस्ता व्यक्तिको पहिचान गरी सामाजिक सुरक्षामा असङ्गठित क्षेत्रका श्रमिकको पनि पहुँच बनाउन आवश्यक छ। देश सङ्घीय संरचनामा गएपछि गाउँमा सिंहदरबार पुग्यो भनियो। गाउँ छिरेको सिंहदरबारकै एउटा कोठामा न्यायालय पनि गयो, तर जनप्रतिनिधिमा कानुनको ज्ञान र अभ्यास नहुँदा न्यायको पहुँच भने अझै अलमलमै देखिन्छ। यसको एउटा गतिलो उदाहरण हो कैलाली जिल्लाका स्थानीय तह।
प्रकाश मिश्रको यो रिपोर्ट। स्थानीय तहमा उपप्रमुखको संयोजकत्वमा गठित न्यायिक समितिमा परेका मुद्दाको न्याय सम्पादन अप्ठ्यारोमा पर्दै आएको छ। कानुनको व्याख्या र कार्यान्वयन पक्षमा कमजोर ज्ञानका कारण कैलालीका स्थानीय न्यायिक समितिमा मुद्दा मामलाको चाङ बढेको हो। गौरीगङ्गा नगरपालिकाको न्यायिक समितिमा मुद्दाको चाप बढिरहे पनि छानबिन अनुसन्धान न्याय सम्पादन फैसला र कार्यान्वयनमा समस्या हुने गरेको छ। सुरुमा अब चाहिँ हामी निर्वाचन भइसकेपछि अब न्यायपालिकाको प्रमुख भएर त सुरुमा त हामीलाई अब कानुनको विषयमा जानकारी नै थिएन। मुद्दाहरू सुरुमा हत्ते दर्ता भयो। तर दर्ता भइसकेपछि अब त्यो हाम्रो क्षेत्राधिकारभित्र पर्ने मुद्दा हो कि होइन र हामीले हेर्न मिल्ने हो कि होइन भन्ने कुरामा हामीलाई अन्यल भयो। तैपनि त्यो कुरालाई हामीले व्यवस्थापन गरेर अब हेर्न मिल्ने मुद्दाहरूलाई कतिपय तपाईँको यो इलाका प्रहरी कार्यालयसँग समन्वय गरेर पनि हामीले त्यो हेऱ्यौँ र कतिपय मुद्दाहरूलाई चाहिँ जिल्ला प्रशासन कार्यालय या हाम्रो अदालतमा पनि सिफारिस गर्ने काम गर्यौँ। न्यायिक समितिको संयोजकत्वको हैसियतमा काम त उपप्रमुखहरूले जेनतेन गरिरहेका छन्, तर ऐन कानुन तथा अधिकारबारे तालिम नपाउँदा उनीहरू अलमलमा छन्। नगरपालिकाको न्यायिक समितिमा आउने पारिवारिक झगडा, लेनदेन, साध सिमाना जस्ता मुद्दा मध्यस्थकर्ताको भूमिका मार्फत घोडाघोडी नगरको न्यायिक समितिले समाधान गर्दै आएको छ। कानुनी कुराहरू पढेर नआएको अवस्थामा यहाँ अलिकति कानुनी रूपमा न्याय सम्पादन गर्नमा चाहिँ अलिकति कठिनाइ भयो। जिल्ला प्रशासन कार्यालयमा पर्ने उजुरी समेत स्थानीय तहको न्यायिक समितिमा पठाउन थालिएपछि कैलालीका स्थानीय न्यायिक समितिमा मुद्दाको सङ्ख्या बढेको हो, जसका कारण फैसलामा ढिलाइ मात्र भएको छैन, न्याय पाउने आशामा रहेका पीडित पक्ष थप चिन्तामा छन्। कैलालीका अधिकांश स्थानीय तहमा न्यायिक इजलास कक्ष नहुँदा समितिले उपप्रमुख तथा उपाध्यक्षको कोठाबाटै न्याय सम्पादन गरिरहेका छन्। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? रत्ननगर नगरपालिकाका नगर प्रमुख नारायण वनलाई कोरोना पुष्टि, स्वास्थ्य अवस्था सामान्य, वन आफ्नै घरको आइसोलेसनमा। कार्यालयलाई जग्गा प्रदान गरेका जग्गादाताको सहयोगी पदमा नाम ननिस्केको भन्दै दैलेखको काँडीघाट गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालयमा स्थानीयले लगाए ताला, बिहिबारदेखि सेवा प्रभावित। धुलीखेल नगर शिक्षा समितिको बैठक सम्पन्न, विद्यालयको सिकाइ सहजीकरण व्यवस्थापन लगायतका विषयमा छलफल। नगर क्षेत्रभित्रका कोरोना संक्रमितहरूको सम्पर्कमा रहेका व्यक्तिहरूको महालक्ष्मी नगरपालिकाले गर्यो स्वाब सङ्कलन, रिपोर्ट केही दिनमा आउने। मकवानपुरगढी गाउँपालिकाको आयोजनामा कोरोना रोकथाम सम्बन्धी पालिका स्तरीय समन्वय बैठक सम्पन्न, बैठक कोरोना नियन्त्रणमा केन्द्रित। तिलोत्तमा नगरपालिकाले युवालाई स्वरोजगार बनाउन बिना धितो ऋण दिने, नगर प्रमुख वासुदेव घिम्रेद्वारा 15 जना लाभग्राहीलाई कर्जा प्रदान। पनौती नगरपालिका वडा नम्बर 4 को निर्माणाधीन भवन नगर प्रमुख भीम नेउपाने लगायतद्वारा अनुगमन, निर्माण कार्य समयमै सक्न ठेकेदारलाई निर्देशन। बैतडीको मेलौली नगरपालिकाका नयाँ प्रमुख प्रशासकीय अधिकृत रामदत्त भट्ट कार्यालयमा हाजिर, कर्मचारीद्वारा स्वागत। भद्रपुर नगरपालिकाले स्थानीय शासन अभियानका विषयमा सञ्चारकर्मीसँग गर्यो अन्तर्क्रिया, नगरलाई बालमैत्री घोषणा गरिने। विदुर नगरपालिकामा निजी साझेदारी तथा वाणिज्य फर्मको व्यवसाय दर्ता सुरु, नगर प्रमुख सञ्जु पण्डितद्वारा व्यवसायीलाई प्रमाणपत्र वितरण। खेलकुदमा मात्र सामूहिक अभ्यास बुझेको हाम्रो समाज बिस्तारै खेती किसानीमा पनि सामूहिकताको अभ्यासमा जुट्न थालेको छ। मेरो र तेरो भन्नेहरू अब बिस्तारै हाम्रो भन्न थालेका छन्। पौवा दुङले सुरु गरेको यो अभियान मेरोबाट हाम्रोमा रूपान्तरण भइसकेको छ। कविता खड्काको यो रिपोर्ट। भोजपुरको पौवादुङमा गाउँपालिकाले सामूहिक रूपमा कृषि व्यवसायमा संलग्न कृषकलाई प्रोत्साहन गर्दै आएको छ। कृषकलाई कृषि क्षेत्रमा आबद्ध गराएर तरकारीमा आत्मनिर्भर बनाउने उद्देश्यले गाउँपालिकाले आर्थिक तथा प्राविधिक सहयोग दिन थालेको हो। गाउँपालिकाले लागत साझेदारीमा अर्ग्यानिक तरकारी खेती सुरु गरेको छ। पालिकाकै पहलमा वडा नम्बर 3 प्याक्लाका स्थानीय युवाहरूको अगुवाईमा सामूहिक कृषि व्यवसाय सुरु भएपछि यो पेसामा लाग्न स्थानीय कृषकलाई थप प्रेरणा मिलेको छ।
पौवादुमा गाउँपालिकाले चाहिँ गत 2076-77को आर्थिक वर्ष 2076-77बाट चाहिँ रु 4 लाख रुपियाँ चाहिँ बजेट विनियोजन यो सामूहिक कृषि प्रणाली अन्तर्गत तरकारी खेती कार्यक्रममा चाहिँ सहयोग गरेको छ। स्थानीयले बीज वृद्धि कृषक समूह दर्ता गरेर करिब 22 रोपनीमा तरकारी खेती गरिरहेका छन्। 33 घर परिवार आबद्ध समूहका सदस्यहरूले सिजन अनुसार गोलभेडा, बन्दा, काउली, बोडी, अकबरे खुर्सानी लगायत अर्ग्यानिक खेती गरिरहेका छन्। समयलाई हेर्दै अब यो तुने बोडी, हाइब्रिड अब यो तिते करेलाहरू, कोपीहरू जस्तो गाजर खेती, गाजरहरू पनि लगाएर हेरौँ भन्दैछौँ। खुर्सानी, अकबरे खुर्सानीहरू। गाउँपालिकाले कृषक समूहलाई समय समयमा आवश्यक परामर्श तथा प्राविधिक सल्लाह दिने गरेको छ। विगतका वर्षमा अन्य ठाउँबाट तरकारी आयात गर्दै आएको गाउँपालिका यति बेला भने गाउँमै उत्पादित तरकारी अन्यत्र पठाएर आत्मनिर्भर बन्न सफल भएको छ। गाउँपालिकाले यहाँ एउटा नमुनाको रूपमा चाहिँ आर्थिक सहयोग र प्राविधिक सहयोग सहित यहाँ बीज वृद्धि कृषक समूहमा सञ्चालन गरिरहेको छ। यो चाहिँ एउटा नमुना हामीले गरिरहेका छौँ गाउँपालिका तर्फबाट। आगामी दिनमा कृषि सहकारी र समूहहरूलाई चाहिँ आबद्ध गरेर सामूहिक खेती गर्ने र त्यहाँबाट उत्पादन भएको कृषिजन्य वस्तुहरूलाई चाहिँ हामीले सङ्कलन केन्द्र बनाएर बजारसम्म पुर्याउने भन्ने उद्देश्यका साथ गाउँपालिकाले त्यो उद्देश्य लिएको छ। पौवादुङमा गाउँपालिकाले पछिल्लो समय कृषि क्षेत्रमा गरेको लगानीले कृषकहरूको आर्थिक विकासमा टेवा पुगेको छ। पालिकाले कृषकलाई सामूहिक रूपमा आबद्ध गराएर सुरु गरेको तरकारी खेतीलाई धेरैले उदाहरणीय मानेका छन्। सिंहदरबार भित्रकै कतिपय कार्यालय पुग्ने सेवाग्राही अलमलमा पर्छन्। कुन कामका लागि कसलाई भेट्ने, कस्ता कागज चाहिन्छ थाहै हुँदैन। सिंहदरबारलाई झापड दिने गरी रिब्दीकोट पालिकाले भने घर घरमै नागरिक बडापत्र राखिदिएर सजिलो पारेको छ। अहिले स्थानीय भन्छन् कति मज्जाका जनप्रतिनिधि। सरकारी कार्यालयमा सेवा लिन जाँदा के कागज चाहिन्छ, कति समय लाग्छ र कसलाई भेट्ने हो भन्ने कुरा थाहा नपाउँदा तपाईँ हामी धेरै पटक कामै नसकी घर फर्कनु परेको छ। सरकारी कार्यालयको गेटमा राखिएको बडापत्र हेरेपछि मात्र थाहा हुन्छ के चाहिन्छ भनेर। तर पाल्पाको रिब्दीकोट गाउँपालिकाले जनताको सहजताका लागि सबैको घर घरमा बडापत्र टाँच्ने अभियान नै सञ्चालन गरेको छ। जनताले आफूलाई आवश्यक पर्ने कागजहरू कसरी सहजै प्राप्त त्यो चाहिँ व्यवस्थापन गर्न सक्छन् र कसरी त्यो बुझ्न सक्छन् भन्ने हिसाबले हामीले यो एउटा उपाय अवलम्बन गर्न खोजेका हौँ। यसमा नागरिक बडापत्रमा जस्तो हाम्रो कार्यालयमा हामीले जे राख्छौँ ती सबै विषयहरूलाई अलिकति सानो साइजमा घर घरमा पुर्याएका छौँ। सरकारी कार्यालयको सेवा सुविधाका प्रकार, सेवा लिन लाग्ने समय, जिम्मेवार पदाधिकारी र आवश्यक कागजपत्रको बारेमा उक्त नागरिक बडापत्रमा उल्लेख गरिएको छ। नौलो र फरक किसिमको यस अभियानले रिब्दीकोटमा स्थानीय सरकारबाट सम्पादन हुने सेवालाई छिटो र छरितो बनाउनुको साथै सेवाग्राही र कर्मचारी बीच बेला बेलामा हुने गरेको चर्काचर्कीलाई पनि कम गर्ने गरेको छ। सेवाग्राहीले कागज पुगेन भनेर दुःख पाउने प्रवृत्ति, दुःख दिने प्रवृत्ति जुन विभिन्न कार्यालयमा सुनिन्छ त्यो चाहिँ हाम्रो कार्यालयमा गर्दैन। यति भएपछि गर्दैन। आजभोलि रिब्दीकोटवासी कुनै कामको लागि सरकारी कार्यालय जाँदा आफ्नै घरमा भएको बडापत्र हेर्छन् अनि आवश्यक कागजपत्र लिएर कार्यालय जान्छन्। न त कर्मचारीसँग जोरी नै खोज्नुपर्ने, न त समयको बर्बाद नै हुने। कति मजाको योजना। निर्वाचन जित्दा होस् या लाभ पाउँदा बधाई र शुभकामना दिने चलन नौलो होइन। नौलो त चन्दननाथ नगरमा छ। नगरभित्रका हरेक गर्भवतीले पाइरहेका छन् बधाई र शुभकामना कार्ड र यो कार्य सुत्केरीका लागि जीवन सुरक्षा बनेको छ। गर्भवतीलाई स्वास्थ्य जाँच गर्न र बच्चा जन्माउन अस्पतालसम्म ल्याउने उद्देश्यका साथ जुम्लाको चन्दननाथ नगरपालिकाले गत असोजदेखि अभियान सुरु गरेको छ। त्यो अभियान हो सुरक्षित सुत्केरीका लागि जीवन सुरक्षा निमन्त्रणा कार्ड। स्वास्थ्यकर्मीले पहिला नगरभित्र गर्भवतीको सङ्ख्या पहिचान गरेपछि जुन घरमा गर्भवती छन् त्यो घरमा बधाईसहित नगरपालिकाले कार्ड पठाउने गरेको छ। कार्डमा गर्भवती भएकामा नगरले बधाई मात्र दिएको छैन, 4, 6, 8 र 9 महिनामा अनिवार्य गर्भजाँच गर्न पनि आग्रह गरेको छ। नगरपालिकाको एक अध्ययनले 40% भन्दा बढी महिलाले घरमै बच्चा जन्माउने गरेको पाइएपछि यो अभियान सुरु गरेको हो। अहिलेसम्म 303 जना गर्भवतीले निमन्त्रणा कार्ड पाएर स्वास्थ्य संस्थामा बच्चा जन्माएका छन्। हिजो अस्ति घरमै छोडेनी बोलाएर घरमै बसेर केही हुँदैन, त्यो नजिकै हेपो छ, घर जोडिएकै हेपो छ, तर त्यो महिला नआएको कि। तर यो इन्भिटेसन कार्ड
दिँदाखेरिको सबैभन्दा ठुलो उपलब्धि भनेको बर्थिङ सेन्टरमा हाम्रा महिला दिदीबहिनीहरू जतिजना सुत्केरी हुने महिला छन् तिनीहरू आएर बच्चा जन्माउन सफल भए। नगरले पठाएको बधाई कार्डमा गर्भवती भएको बेला अपनाउनु पर्ने सावधानीका विषयमा पनि उल्लेख गरिएको छ। यो अभियान सुरु भएपछि घरमा होइन स्वास्थ्य संस्थामा गर्भवतीलाई बच्चा जन्माउन लैजानुपर्छ भनेर नगरवासी सचेत मात्र भएका छैनन्, मातृ तथा शिशु मृत्युदरमा पनि कमी आएको छ। यसले अवश्य नै यहाँका महिलाहरूको जुन मातृ मृत्युदर र शिशु मृत्युदर थियो त्यो अवश्य नै घटेको छ, एकदमै न्यून छ। अहिले हाम्रो शिशु मृत्युदर र मातृ मृत्युदर एकदमै न्यून छ। त्योभन्दा अगाडि के थियो भन्दाखेरि पालिकाको दायित्व, नागरिकप्रतिको दायित्व, एउटा महिलाप्रतिको दायित्व, एउटा गर्भ अवस्था भएका महिला र सुत्केरी भइसकेका महिलाप्रतिको दायित्व कर्तव्य के रहेछ भन्ने कुराहरू खुलस्त रूपमा चाहिँ आम नागरिकहरूले, यो पालिकाका नागरिकहरूले बुझ्ने अवसर पनि पाउनु भयो। विगतमा प्रसुति गृह र स्वास्थ्य कर्मीको भरपर्दो व्यवस्था नहुँदा चन्दननाथका गर्भवती घरमै असुरक्षित तरिकाबाट बच्चा जन्माउन बाध्य थिए। त्यसरी बच्चा जन्माउँदा धेरै महिलाले अकालमै ज्यान गुमाउँथे। चन्दननाथमा हिजो आज सुत्केरीका लागि जीवन सुरक्षा निमन्त्रणा कार्ड घरमै पुगेपछि गर्भवतीहरूको मन स्वास्थ्य संस्थातिर तानिन थालेको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मुख्य खबर पुनः एकपटक। दुग्ध उत्पादन बढाउन गल्याङको नौलो प्रयास, कृषकलाई 15 रुपैयाँ अनुदान। गर्भवतीलाई बधाईको ओइरो, कार्ड बोकेर दैलोमै पुग्छन् चन्दननाथका जनप्रतिनिधि। छोरी जोगाउन जाग्यो काली गण्डकी, जन्मिने बित्तिकै 5000 को खाता। खाँदबारी नगरपालिकाले गर्यो महिला समूहलाई पुरस्कृत, विकास निर्माणमा नेतृत्व दिएर समाज परिवर्तन गर्ने लक्ष्य। फलेवासमा असङ्गठित क्षेत्रका श्रमिकको नाममा सञ्चय कोष, नगरपालिकाले दियो 45 लाख। र रिब्दीकोट पालिकाको नमुना प्रयास, घर घरमै बडापत्र, सेवा प्रवाहमा सहजताको अपेक्षा। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन न्युज पोर्टलबाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउनेछौँ। नमस्ते।